पोखरीको हो पोखरीको रोडी सागको यो रोडीको साग भन्छ रोडीको साग कसरी छ 10 रुपैयाँ मुठा 10 रुपैयाँ मुठा यहाँ सुन्नु कस्मेटिक सामानहरु हो के छ कस्मेटिक सामानमा कस्मेटिकमा यस्तै हो लेडिसहरुको हजुर लेडिसहरुको सामान छ लेडिज मात्रै हजुर जेन्स छैन जेन्स छैन सबको फाइदा कति त्यही 2-300 हुन्छ जम्मा अब किन यसको किन्नुपर्छ यो सब सामान किन्नुपर्छ यो हप्तामा एकचोटि त यहाँ भयो होइन हप्तामा दुईचोटि यहाँ हुन्छ र त्योभन्दा बाहिर कता गर्नुहुन्छ बाहिर त्यो पारी हस्पिटल जान्छु कता जम्मा पारी अर्को हाट बजार कोपी कति रुपियाँ किलो 25 रुपियाँ किलो है 25 रुपियाँ किलो क्या हुआ तो सस्ता हुआ कि महँगा हुआ 25 रुपियाँ किलो 25 रुपियाँ हो 100 रुपियाँ किलो 100 रुपियाँ किलो महँगा कस्तो छ यो मङ्गरा माछा मङ्गरा खानालाई तपाईँले दिने कति रेट हो 300 दसरी दसहरी कि दसरी दसेरी दसेरी यो आँप मात्रै छ कि अरू पनि छ हामीसँग यही छ शङ्कर शङ्कर भाइ चाट कसरी हो हजुर 25 रुपियाँ हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला दर्शकवृन्द आज हामी टिकापुरको खुल्ला मैदानमा अवस्थित हाट बजारमा आएका छौँ जहाँ हप्ताको प्रत्येक मङ्गलबार र शुक्रबार बजार लाग्ने गर्दछ हाम्रो यो विशेष रिपोर्टिङ नभई सामान्य रिपोर्टिङ हो बजारमा आजभोलि के खरिद बिक्री भइरहेको छ त्यति मात्र देखाएका छौँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल हेलो टिकापुरलाई सब्सक्राइब गरिहाल्नुहोस् र यो भिडियोलाई जति सक्दो सेयर तथा लाइक गर्न भने नबिर्सिनुहोला आलु कति रुपियाँ किलो हो 40 रुपियाँ प्याज 100 रुपियाँ भान्टा कसरी हो के को साग हो यो जता पानी हुन्छ नलकाको कस्तो के भन्नु न पोखरीको ढोडीको साग भन्छ कसरी छ 10 रुपियाँ मुठा लौका कसरी हो 30 रुपियाँ किलो भैया आम कैसे सौ का डेढ़ सौ का डेढ़ किलो
100 रुपया नेपाली का 1.5 किलो। कहाँ का आम है ये? टिकुनिया का। टिकुनिया केमिकल वाला तो नहीं है ना? जंगल वाला नहीं, वैसे आ रहा है सब बाजार में। सब लीची खा के मर गए वो इंडिया में, वैसा तो नहीं है? नहीं नहीं वैसा तो नहीं है। क्या है तुम्हारा नाम? रंजीत। रंजीत क्या? रंजीत कश्यप। सय रुपियाँको 1.5 किलो आँप चाहिँ कश्यप भाइको पसलमा र अन्य पसलमा जान्छु। आज मसँग गोविन्द सर हुनुहुन्छ, एकदमै चाहिँ इनर्जेटिक पर्सन हुनुहुन्छ। यहाँ बोडी, बोडी कसरी हो हजुर? यो बोडी र यो बोडीको फरक छ नि त? बढिया नै हो, यी बढिया हो। यी बोडी कै रुपियाँ किलो? 60 रुपियाँ किलो। पाइने त्यही हो, बजारभरि लौका छ, त्यही छ। त्यो काँक्रो त, काँक्रो त साह्रै सानो सानो कस्तो कस्तो छ त नि? कति रुपियाँ किलो हो यो काँक्रो? अब कतना कतनामै दिए सक्दी? 40 रुपियाँ किलो। करेला? करेला 20 रुपियाँ पाउ, 35 के आधा। 35 रुपियाँको आधा किलो, 20 रुपियाँ पाउ। चिचिन्डा कसरी हो? चिचिन्डा 20 रुपियाँ पाउ हजुर? 30 रुपियाँ पाउ? 20 रुपियाँ पाउ। 80 रुपियाँ किलो। दाल कति रुपियाँ किलो हो? को हुनुहुन्छ यहाँ तपाईँको? हो फर्सी कसरी हो? 40 रुपियाँ किलो। राधे श्याम कुल्फी सेन्टर कसरी हो कुल्फी? 10-15-20 के छ? 20 के छ, 10 के छ? फरक के छ? फरक केही छैन, त्यही हो क्वालिटी हजुर। 10-15 एकै हो, फरक त केही छैन। ठुलो र सानो मात्रै हो? ठुलो र सानो मात्रै हो। चप्पल के बेच्न राख्नुभएको छ तपाईँले? कस्मेटिक सामानहरू हो। के छ कस्मेटिक सामानमा? यस्तै हो लेडिसहरूको हजुर, लेडिसहरूको सेभेन्सर
लेडिज मात्रै हजुर जेन्स छैन जेन्स छैन पानी छ पानी है भाइ के छ पानीपुरीको रेट के छ हामीसँग दसको चार दसको चारवटा कस्तो व्यापार कस्तो छ कति व्यापार हुन्छ हजार पन्ध्र सय त्यसो दाइ यो चटपटे पानीपुरी दुइटैको हो कस्तो छ व्यापार कस्तो छ त्यति खास छैन कति व्यापार हुन्छ दिनमा हप्ताको दुईचोटि लाग्छ होइन यहाँ र एकचोटिमा चाहिँ 400-500 रुपियाँ मात्रै फाइदा हुन्छ फाइदा कति हुन्छ त जम्मा 2-2.5 सय भाइकोमा के हो पानीपुरी मात्रै हो पानीपुरी चटपटे कति व्यापार हुन्छ दिनमा चोको फाइदा कति हुन्छ जम्मा अब किन यस्तो किन्नुपर्छ यो सब सामान किन्नुपर्छ यो हप्तामा एकचोटि त यहाँ भयो होइन हप्तामा दुईचोटि यहाँ हुन्छ र त्योभन्दा बाहिर कता गर्नुहुन्छ कता जम्मा अर्को हाट बजार 300-400 भन्दा बढी आउनु के लिन आउनुभएको छ तपाईँ गोभी कितना रुपियाँ किलो मिला 40 रुपियाँ बोल रहे तो सस्ता हो हुआ कि महंगा हुआ अभी बताया नहीं उनने एक मिनट रुक आंटी गोभी कितने रुपए किलो है वो मेरी बात सुन फिर से बोलिए हिंदी बोल रहे गोभी कितने रुपए किलो है 25 रुपए किलो है 25 रुपए किलो क्या हुआ तो सस्ता हुआ कि महंगा हुआ 25 रुपए किलो 25 रुपए पाओ 100 रुपए किलो 100 रुपए किलो महंगा है यस 25 रुपए किलो 40 रुपए 40 रुपए किलो कहाँबाट ल्याउनु भएको चिसा पानीबाट अर्ग्यानिक हो कि कस्तो हो यो होइन यो सुर्खेतबाट आउँछ ए सुर्खेतबाट आउँछ प्योर माल नै हो त्यस्तो केमिकलवाला होइन
अहिले बजारमा केमिकलवाला आइरहेछ सबै माछा दबाई सिद्रा यो सानो सिद्रा छ यो ठुलो छ यो अझै ठुलो छ कसरी हो भाउ एउटै हो कि कस्तो हो कस्तो हो भाउ यी 200 रुपियाँ पाऊ यी 130 रुपियाँ पाऊ यी 200 रुपियाँ यी 200 रुपियाँ पाऊ 130 रुपियाँ पाऊ 40 रुपियाँ 40 रुपियाँ पाऊ भने दाइकोमा 8,000 भरिको ठुलो आलु भेटियो यहाँ कस्तो दाम के हो यो 40 रुपियाँ किलो कहाँबाट ल्याउनुहुन्छ कहाँबाट ल्याउनुहुन्छ घरकै हो कहाँबाट बजार यहीँ बजारबाट त्यति कुनै अटो ए त्यसो यहाँ जामुन पनि छ है कहाँबाट ल्याउनु जामुन जामुन घरबाट घरमै छ बोट कसरी दिनुभएको छ 5 रुपियाँ गिलास हजुर 5 रुपियाँ गिलास 5 रुपियाँ गिलास कत्रो गिलास हो देखाउनु त यही गिलास हो यहाँबाट चाहिँ हाट बजार सकिएको छ र केही छुटेको छ भने अझ हामी अगाडिबाट देखाउँछौँ कस्तो छ यो मङ्गरा माछा मङ्गरा खानालाई तपाईँले दिने कति रेट हो 300 दाइ हजुर कुन माछा छ तपाईँसँग मसँग रोहु रोहु थियो सर मङ्गरा थियो यो कुन हो यो कुन हो यो रोहु सर कति सकिया छ कति रुपियाँ किलो छ यो सानो 350 अनि ठुलो 400 हजुर कता हो घर सतघर हो मेरो नाम चाहिँ मानबहादुर चौधरी हो मानबहादुर चौधरी सतगरुवा माछा सकिसक्यो कति कति भयो आज आम्दानी कति भयो आम्दानी चाहिँ लगभग 1,200 जति 1,200 चोखो आम्दानी कति किलो कटियो माछा आज लगभग 20-22 किलो कट्यो यो हप्तामा कति कट्छ त हप्तामा त्यही हप्तामा भन्ने हो भने फिक्स हुन्न खासको खास गरी हप्तामा 2 दिन लगाउने त हो नि 2 दिन हो 2 दिनमा लगभग कति हाल्छ 50-60 किलो भन्नु माथि जान्छ के छ भन्नुहोस् त हजुर के छ टिकिया छ समोसा छ टिकिया समोसा ब्रेड अरू के छ मैले 15 रुपियाँ हजुर अरू के छ भन्नुहोस् त अरू अब खुर्सानी पकाउँछौँ के अरे डुनटहरू हजुर त्यति नै हो अन्डाहरू छैन अन्डा आफूले पकाउनु ए शाकाहारी होइन हजुर शाकाहारी शाकाहारी खानाको लागि चाहिँ को हुनुहुन्छ यहाँ कस्तो चाउमिन कसरी हो चाउमिन कसरी भन्नु त 30 रुपियाँ हजुर 30 रुपियाँ 30 रुपियाँ ए हाफ प्लेटको 30 रुपियाँ हजुर अरू चाउमिन बाहेक अरू के छ जेरी समोसा अन्डा अन्डा पनि बनाउनुहुन्छ होइन कस्तो चाहिँ यो हप्तामा 200 रुपियाँ लाग्छ तपाईँको हाट बजार हजुर के छ कसरी कति रुपियाँ जति आम्दानी हुन्छ दिनमा भन्नाले आजको दिन कसरी कति आम्दानी भयो आज दिन आम्दानी के हुन्छ र त्यही हो सबै सामान कटाएर 400-500 रुपियाँ बच्छ आफूलाई 400-500 मात्रै एक थोक कि कतना हो तौले परि ना कस्तो नै हो है काका मिलट त जेरी के पाँच काका मिलट
हजुर जिलेबी खिए खाले जिलेबी उ पकौडा पकाटा कसरी हो जिरे दाइ 50 50 रुपैयाँ पाऊ 200 रुपैयाँ किलो त्यो पाकिरहेको चाहिँ के हो नि यो यो हजुर त्यो पाकिरहेको यता यता यो यो डोनट कसरी हो यो 10 रुपियाँ 10 रुपियाँ एउटा कसरी आप कसरी भाइ 80 रुपियाँ 80 रुपियाँ किलो कुन आप हो यो दसेरी दसेरी दसहरी कि दसहरी दसेरी दसेरी यो आप मात्रै छ कि अरू पनि छ हामीसँग यही छ कति बिक्यो आज आज त्यही एक क्विन्टल एक क्विन्टल 100 किलो साँझसम्म 2 क्विन्टल जाने हो साँझसम्म 2 क्विन्टल जान्छ नहीं है यार नहीं है त्यो सर के किन्न आउनु भएको आप किन्नु छ आप किन्न कुन आप किन्दै हुनुहुन्छ कुन आप हो यो मालवा कसरी छ आप चाहिँ कोही आम खराब है कसरी छ 80 रुपैयाँ 80 रुपैयाँ किलो 2 किलो हाल्नु है कसरी शङ्कर शङ्कर भाइ चाट कसरी हो हजुर 25 रुपियाँ के त चाटमा हामी के हाल्छौँ के सामान हाल्छौँ भन्नु चाट बटर क्राउ चाट कसरी राम्रो हुन्छ ल भन्नुहोस् त के हालेपछि राम्रो हुन्छ सबै हालेर शङ्कर शङ्कर चाट भण्डारमा चाहिँ के कुरा हाल्नुहुन्छ तपाईँ के हाल्नुहुन्छ केराउ हाल्छन् केराउ हाल्नुहुन्छ अरू आलु आलु रगडा रगडा पेटिस हाँ स्ट्रॉबेरी और हाँ मैंगो मैंगो क्या है हाँ क्या बोला यार तुमने जैसे आइसक्रीम और उसका यहाँ क्या है ये आप क्या बेच रहे हैं हमारा खत्म हो गया क्या है ये नमकीन ये क्या है खत्म हो गया बस एक समोसा है और जलेबी अगली बार आएंगे क्या है आपका नाम क्या है राकेश गुप्ता ठीक है हामीलाई थाहा छ यो भिडियो पर्याप्त छैन वस्तुको गुणस्तर त्यसको मूल्य तथा उपभोक्ताको गुनासो सहितको भिडियो चाँडै नै हामी लिएर आउनेछौँ प्रतीक्षा गर्नुहोला धन्यवाद